एकातिर जनताको अधिकारको रक्षाको लागि अथवा मेडिकल शिक्षामा रहेका व्यतिथिहरूको अन्त्यको लागि भन्दै एउटा मानिस पटक्कौ पटक आमरण अनसन बस्छ हाम्रो समाज जहाँ आन्दोलन गर्दाखेरि सडकमा टायर बालेर अरूलाई दुःख दिएर अथवा भनौँ सिसा फुटाएर गाडी तोडेर बन्द गरेर अरूलाई प्रभाव पर्ने गरी आन्दोलन गर्ने हाम्रो समाजमा एउटा यस्तो नागरिक जो आफैलाई जलाएर आफैलाई पीडा दिएर राज्यको अधिकारका लागि अनसन बसिरहेको छ यता संसदमा अथवा भनौँ नेताहरूबीच सार्वजनिक कार्यक्रममा भने चर्का चर्की पर्ने गरेको छ हो यो समस्या डक्टर केसीको तपाईँको धारणा के छ आजको यो भिडियो मार्फत डक्टर केसी ठिक या त वर्तमान सरकार ठिक आफ्नो कारणसहित तपाईँ भिडियोको तल कमेन्ट बक्समा आफ्नो कमेन्टहरू राख्नुहोला जनताको चाहिँ भावना के छ भन्ने विषयमा यो सन्दर्भमा बहस सृजना होस् भन्ने उद्देश्यले नै नयाँ कुरोले यो भिडियो तयार गरेको छ डक्टर केसी यो यो कारणले ठिक लाग्छ तपाईँलाई अथवा ओली सरकार यो यो कारणले ठिक धेरैवटा आधार छन् डक्टर केसीले जनताको पक्षमा लडाइँ लडिरहेका छन् अनि ओली सरकारले भनेका कतिपय कुराहरू जस्तै मेडिकल कलेज खुल्दै गर्दाखेरि त धेरै नेपाली जनताका छोराछोरीले सहजै एमबिबिएस पढ्न पाउने भए अहिले पनि नेपालीहरू धेरै नेपालीहरू नेपालमा एमबिबिएस पढ्न नपाएकै कारण बङ्गलादेश चाइना लगायतका देशहरूमा एमबिबिएस पढ्न जाने बाध्यता छ त्यो विद्यार्थीलाई नेपालमै रोक्ने र सकियो भने बाहिरका विद्यार्थीलाई पनि नेपालसम्म ल्याउने गरी मेडिकल कलेज प्रशस्त खुल्नुपर्छ भन्ने अवधारणा ओली सरकारको पाइन्छ र डक्टर केसी भने यो रहेको व्यथितिलाई मेडिकल कलेज सन्दर्भमा यहाँ रहेका व्यथीलाई अथवा भनौँ यो कलेजमा नेपालीका छोराछोरीले फी तिरेर पढ्न सक्ने अवस्था सृजना नहुन्जेलसम्म सुगममै काठमाडौँमै थप मेडिकल कलेज खोलिरहनु आवश्यकता छैन दुर्गममा गएर खोलौँ जहाँ जनताका छोराछोरीले सेवा सुविधा पाउनेछन् यस्तै यस्तै विविध विषयहरू अहिलेको बहसका मुख्य विषयवस्तुहरू हुन् तपाईँलाई के लाग्छ डक्टर गोविन्द केसी ठिक या ओली सरकारको अरान ठिक आफ्नो विचार कमेन्टमा राख्नुहोला रचनात्मक बहस र छलफलको लागि यो भिडियो हामीहरूले तयार गरेका हौँ कृपया आफ्नो विचारहरू कमेन्टमा राख्नुहोला र यो सन्दर्भमा चाहिँ म केही जानकारी पनि गरौँ डाक्टर केसीको हटले समस्या समाधान हुन नसक्ने भन्दै योगेश भट्टराईले काठमाडौँ आएर उपचार गरिसकेपछि वार्तामा बस्न आग्रह गरेका छन् तपाईँ काठमाडौँ आउनुहोस् वार्ता गर्न सरकार तयार छ अनसन बसिरहनु पर्दैन योगेश भट्टराईले भनेको विषय हो यो त्यसै गरी गोविन्द केसीसँग बन्द कोठाभित्र होइन खुल्ला मञ्चमा बसेर सरकार वार्ता गर्न तयार छ सबै टेलिभिजन बोलाएर प्रत्यक्ष प्रसारण गर्दै वार्ता गरौँ यसका लागि अनसन तोड्नुहोस् र स्वस्थ हुनुहोस् यो योगेश भट्टराईले गोविन्द केसीलाई भनेको कुरा त्यसै गरी योगेश भट्टराई केही आक्रोशित समेत बनेका छन् जायज मागलाई सकारात्मक रूपमा लिन सकिने भयो भने केसीले नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले लगानी गरेको कलेजलाई सम्बन्धन नदिने खेल खेलेको समेत आरोप लगाए आक्रोशित हुँदै भट्टराईले भने फलानु मेडिकल कलेजलाई सम्बन्धन देऊ ढेस गर्नलाई देऊ भन्ने अधिकार गोविन्द केसीलाई कसले दियो देशभर नेपाली काङ्ग्रेसका नेताहरूले अठारवटा मेडिकल कलेज खोल्दा चुप लागेर बस्ने नेकपाका नेताहरूको कलेजले सम्बन्धन पाउने बेलामा अनसन बस्ने मनमोहनसँग के दुश्मनी छन् यो योगेश भट्टराईको क्वेसन हो डाक्टर गोविन्द केसीलाई त्यसै गरी नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र पाण्डेले भने गोविन्द केसीले उठाएका माग कुनै पनि राजनैतिक दल वा समूहका पक्षमा नभई नेपाली जनताको पक्षमा रहेकोले सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने बताएका छन् केसीलाई कङ्ग्रेसले उचालेको भन्ने आरोपको खण्डन गर्दै पाण्डेले भने केसीलाई हामीले उचालेका छैनौँ उहाँलाई देखाएर कङ्ग्रेसले राजनीति गरेको होइन त्यो अवस्था आइसकेको छैन कङ्ग्रेस कमजोर छैन जनताको हितमा भएका जायज मागको पक्ष लिएका मात्रै हौं प्रधानमन्त्री केपी ओलीले केसीको मागलाई व्यवस्था गरेको आरोप लगाउँदै पाण्डेले अधिनायक बातको सङ्केत देखिन थालेको जिकिर गरेका छन् प्रधानमन्त्री ओलीले संसदमा भन्नुभयो कोही एउटा व्यक्ति मर्छ भन्दैमा माग कुरा गर्न सकिँदैन कोही व्यक्ति यति भाग्यमानी छन् कि जुम्लातिर गएर सुते पनि ठुला ठुला समाचार बन्छन् यस्तो भनाइ सर्वसत्तावाद नभएर के त पाण्डेको प्रश्न थियो यस्तै चर्काचर्की बहस यतिखेर सत्ता सत्तापक्ष प्रतिपक्ष अनि अरू राजनैतिक दलहरू नेताहरू बिचमा भइरहेको छ यसमा तपाईँको चाहिँ धारणा के हो आफ्नो विचार कमेन्ट गर्नु नभुल्नुहोला र यस्तै फरक अनि रोचक विषयवस्तुको लागि यो नयाँ कुरो च्यानललाई पनि सब्सक्राइब गर्नु भने नभुल्नुहोला नयाँ कुरो फरक अनि रोचक